नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। दुर्दशामा छ देश। जनता पेट भर्ने मेसोमा अल्झिएका छन्, तर सत्तार दलहरू भने सडकदेखि संसदसम्म कलह मात्रै गर्छन्। कानुन निर्माण गर्नुपर्ने थलो खड्गप्रसाद ओलीका कार्यकर्ताको हो हल्ला गर्ने स्थान बनेको छ। गत वर्ष आजकै दिन संसद विघटन गरेका ओलीले सत्ताच्युत हुनुको हुंकार संसदमा देखाइरहेका छन्। खड्गप्रसाद ओलीको संसद विघटन पश्चात देशको राजनीति लयमा फर्किएको छैन। राजनीतिक अस्थिरता छ, जहाँ कहीँ र संसद अहमतावादी ओलीकै बन्दक छ। अदालतमा रडाको मच्चिएको छ, तर दलहरू समस्या समाधानका लागि एकजुट हुन सकेका छैनन्। भारतीय नाकाबन्दीको डटेर विरोध गरेका तत्कालीन प्रधानमन्त्री केपी ओलीले असंवैधानिक कदम चाल्लान् भन्ने कल्पनासम्म गरिएको थिएन। समयले नेतृत्व जन्माउँछ भने झै नेपालकै इतिहासमा ओली एकजना राष्ट्रवादी नेताका रूपमा उदाएका थिए। भारतले मिचेको लिपुलेक लिम्पियाधुरादेखि कालापानीसम्मको भूभाग समेटेर नयाँ नक्सा निकालेपछि उनको राष्ट्रवादी छवि अझै उच्च बनेको थियो। नेपाली जनतामा ओलीले केही गर्लान् भन्ने आशा, विश्वास र भरोसा थियो, तर ओलीले त्यो विश्वास बचाउन सकेनन्। हामीले ध्यान पुर्याउन सकेनौं भने यो वा उ बहानामा हामीले चाहिँ तन्काउन थाल्यौं भने सानो सानो एउटा समस्याले पनि एउटा ठुलो विस्फोटक रूप लिएर यो हाम्रो गठबन्धनलाई जसरी भत्काउने प्रयत्न भित्र बाहिरबाट भइरहेको छ त्यो भत्कने र फेरि नयाँ ढङ्गले चाहिँ प्रतिगमन अगाडि आउने खतरा छ। टटकार रूपमा छ, यो अनुमान मात्रै होइन। खास गरी कतिपय मुद्दाहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरू अगाडि छन्। अहिले भर्खरै बढी चर्चामा आएको एमसीसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति कमसेकम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्, आकृष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु। घुमी फिरी रम्जाटार भने झै मुलुक अन्धकार तर्फ जाने हो कि भनेर आम नागरिक चिन्तित छन्। लोकतन्त्र रक्षाका लागि सबै दल, नागरिक समाज सडक आन्दोलनमा छन्। पुष 5 गते ओलीले चालेको कदम असंवैधानिक र लोकतन्त्र विरोधी कदम हो। यसलाई कसैले पनि ठीक भन्न सक्दैन, किनभने 2/3 को बहुमत संसद भङ्ग गर्नका लागि जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको होइन। यो मत त राजनीतिक स्थिरता, आर्थिक विकास र शासनका लागि जनताले कम्युनिस्ट पार्टीलाई दिएका हुन्। ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आज भोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो। उहाँको तर्फबाट संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिनभित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनु भएको छ। त्यहाँ कहीँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। तर अहिले पनि केपीजी, माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने। कसो अस्ति नेपाली काङ्ग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो। त्यहाँ चाहिँ बरु 5 वर्षसम्म सरकार चलाउन मिल्छ। पार्टी भित्रको विवादलाई पार्टी भित्र समाधान गरेर संसद भित्रबाटै विकल्प भएसम्मको विकल्प प्रयोग गर्नु संविधानको मर्म र सिद्धान्त हो। त्यसमाथि नेपाली जनता कोरोनाका कारण अकालमा मृत्युवरण गरिरहेका थिए। लाखौंले रोजगारी गुमाएका थिए। भएका होटल, उद्योग, व्यवसाय सबै चौपट थिए। यो अवस्थाबाट देश उठ्न सकेको छैन, तर ओली चुनावको बेमौसमको बाजा बजाउन अभ्यस्त छन्। त्यसमा समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ र अहिले एमसीसीसँग जोडिएकाहरूले यो गठबन्धनको अङ्ग होइन भनेर हामीलाई प्रश्न पार्न कोसिस गरिरहेका छन्। हामी उनीसँग पनि संवादमा रहेका छौँ। यसलाई हामीले राम्रो वातावरणमा, सहज वातावरणमा हामी अगाडि बढाउन चाहन्छौँ र विशुद्ध आर्थिक सहयोगको विषय बनोस्,
सेनासँग या अन्य कुराहरू कुनै कुराहरूसँग नेपालको सार्वभौम सत्तासँग जोडिने कुरा नहोस्, छिमेकीहरूमाथि कुनै किसिमबाट असर पर्ने कुराहरू पनि नहोस् भन्ने कुरामा हामी सजग पनि छौँ र यस सम्बन्धमा पनि हामी पहिले 5 दलको बिचमा छलफल गर्नेछौँ र छलफल गरेर साझा निष्कर्ष निकालेर देशको हितको रक्षा गर्ने कुरालाई सुनिश्चित गरेर नै अगाडि बढ्नेछौँ। ओलीले गरेको जाली झेली प्रचण्ड माधवले भुल्न सकेका छैनन्। उनले आफू अनुकूल सत्ता चलाउनका लागि हदैसम्म गरेका थिए, जुन वर्तमान कुकालको अवस्थामा भयानक प्रसङ्ग हो। अहिले पनि उहाँले लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले चर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने। यदि नेपाली कङ्ग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कङ्ग्रेसलाई। गठबन्धन टुट्ने हो भने एमसीसी पास गर्न सहयोग गरिदिने। उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो। एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन, अर्कोतिर सदन चल्न नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन, यो सबै प्रतिगमनकै निरन्तरतामा उहाँ हुनुहुन्छ। तत्काललाई मेरो निष्कर्ष, मेरो आग्रह, गठबन्धनलाई हामीले बचाउनै पर्छ। जबसम्म यो प्रतिगमनकारी शक्तिलाई निस्तेज पार्न सकिँदैन, कमसेकम आगामी निर्वाचनसम्म हामीले यो गठबन्धनलाई बचाएर हामी लानै पर्छ। यो प्रतिगमनकारीहरूको चाहिँ टाउको नै हामीले चाहिँ खिच्न नसकेसम्म, यिनलाई फेरि टाउको उठाउन दिन नसक्ने अवस्थामा नपुर्याएसम्म हामी चुप लागेर बस्नु चाहिँ हुँदैन हो। त्यसपछि बहुदलीय लोकतन्त्र हो, आपसी प्रतिस्पर्धा त भइ नै हाल्छ। हाम्रो अलग अलग अस्तित्व छँदैछन्, त्यो प्रतिस्पर्धा पनि गरौँ, तर प्रतिगमनकारी शक्तिहरूका विरुद्ध एक ढिक्का हौँ र त्यसपछिको अवस्थामा जो जसको चाहिँ विचार मिल्छ ती विचार मिल्ने अग्रगामी शक्तिहरूले एउटा नयाँ विकल्प निर्माण गरेर जान पनि सक्छ। प्रचण्डको आरोप छ ओली अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनी माधव नेपाललाई देख्यो कि कार्यक्रममै नजाने गर्छन्। यो भन्दा अराजनीतिक, अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू के होला? हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले प्रस्तुत गर्ने गरी, परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ। म उहाँलाई यो कुरा पनि आजको दिनमा प्रष्टै भन्न चाहन्छु। उहाँले विभिन्न खालका चालबाजी जो गर्न खोज्नु भएको छ त्यो सफल हुने छैन। हाम्रो गठबन्धनको कुरा, कम्तीमा पनि गठबन्धनमा अहिले पटक पटक हाम्रो छलफल भइराखेको छ र नेपाली कङ्ग्रेस र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो अलि धेरै नै यो बिचमा पनि कुरा भइराखेको छ र कुनै हालतमा गठबन्धनलाई कमजोर हुन नदिने, गठबन्धन टुटाउ समर्थन गर्छु भन्ने ओली प्रवृत्तिलाई सफल हुन नदिने कुनै हालतमा गइने छैन भन्ने विश्वास उहाँले व्यक्त गरिराख्नु भएको छ। जनताको बीचमा जाँदा गरिएका सारा प्रतिबद्धताहरूमाथि ओलीले कुठाराघात गरेका छन्। कम्युनिस्ट आदर्श, चरित्र र नैतिकतालाई तिलाञ्जली दिएका छन्। उनको यस निर्णयले 2007 सालदेखि अहिलेसम्म प्राप्त उपलब्धि गुम्ने खतरामा पुगेको छ। जनताका अधिकार सुनिश्चित गर्न पनि यो संविधानको रक्षामा सिङ्गो नेपाली जनता उभिनु पर्ने बेला आएको छ। पार्टीभित्रको अन्तरसङ्घर्ष व्यवस्थापन गर्न नसक्दा संसदमाथि नै निर्मम प्रहार गरेका थिए ओलीले। अन्ततः उनको कदमलाई असंवैधानिक ठहर गर्दै सर्वोच्चले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला सुनाएको थियो। जेठ 8 गते पुनः दोस्रो पटक संसद विघटन गरे। दोस्रो पटकको विघटन ओलीका लागि निकै महँगो साबित भयो। यस सार्वभौम संसदलाई विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेको आज 1 वर्ष पुरा भएको छ। संविधानमा उल्लेख नभएको अधिकार प्रयोग गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै देशमा पुनः राजनीतिक अस्थिरताको सुरुवात भएको थियो।
थियो। आफ्नै दलभित्रको झगडा र रिस साध्न तत्कालीन प्रधानमन्त्रीले गरेको विघटनलाई सर्वोच्चले असंवैधानिक भन्दै खारेज गरिदियो। अर्थात् ओलीले गरेको संसद विघटन पुनर्स्थापना भयो। त्यससँगै समृद्धि र स्थिरताका लागि तत्कालीन वाम गठबन्धनले मागको मत, त्यसको मर्म, जनताको विश्वास डगमगायो। संविधानमै नभएको अधिकार प्रयोग गरेर तत्कालीन प्रधानमन्त्री ओलीले गरेको संसद विघटन पश्चात मुलुकको राजनीतिक गतिविधि अस्थिरतातर्फ धकेलिएको छ। झण्डै 2/3 बहुमत सहित केन्द्रको नेतृत्व गरिरहेको नेकपा मात्र फुटेन। तत्कालीन प्रधानमन्त्री ओलीको उक्त असंवैधानिक कदमले नेकपा एमाले पनि सग्लो रहन सकेन। अघिल्लो संसदीय निर्वाचन पछि एमाले र माओवादी केन्द्र एकीकरण पछि बनेको नेकपालाई 23 फागुन 2077 सर्वोच्चले नाम नमिलेको र एकता गर्ने भए अर्को पार्टीको नाम सहित 15 दिन भित्र गर्न फैसला सुनायो। राजनीतिक र असंवैधानिक रूपले एमाले र माओवादी पुरानै अवस्थामा फर्के पनि एमाले भित्रको विवाद भने निरूपण भएन। सरकारले काम गर्न पाएन, बहुमत प्राप्त दलले काम गर्न नपाएको र अर्को सरकार बन्ने पनि स्थिति नभएको भन्दै ओलीले पुनः दोस्रो पटक संसद विघटन गरे। आफू बाहेक अरू आउने शर्तमा ओलीले बरु व्यवस्था मास्ने तर सत्ता अरूलाई नदिने लहर देखाउँदै पहिल्यै असंवैधानिक भनिसकेको काम पुनः दोहोर्याए। त्यो बीचमा फेरि राजनीतिक तथा कानुनी लडाई भए। अन्ततः अदालतले फेरि ओलीलाई असंवैधानिक मात्र भनेन, संसदमा बहुमत पुर्याएका शेरबहादुर देउवालाई 28 घण्टा भित्र प्रधानमन्त्री बनाउन फैसला नै सुनायो। सभामुखको पक्षपात व्यवहार प्रति असन्तुष्ट एमालेले हिउँदे अधिवेशनको पहिलो दिन पनि संसदमा नाराबाजी र अवरोध कायमै राख्यो। एमाले बिउतिएपछि एक्लिएका माधव नेपाल र झलनाथ खनालले छुट्टै पार्टी एकीकृत समाजवादी पार्टी गठन गरे। एमालेमा मात्र होइन, संसद विघटनको असर जसपामा पनि देखियो। पहिलेदेखि पार्टी भित्र फरक फरक कित्तामा उभिएका नेताहरू बीचको मतभेद चुलियो। महन्त ठाकुर, राजेन्द्र महतो एक ठाउँ उभिए भने उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई अर्को पक्षमा उभिए। निर्वाचन आयोगले पार्टीको आधिकारिकता यादव पक्षलाई दिएसँगै ठाकुर पक्षले नयाँ पार्टी लोकतान्त्रिक समाजवादी पार्टी गठन गर्यो। प्रतिनिधि सभा विघटनको असर यतिमा मात्र सीमित भएन, यसको असर केन्द्रदेखि प्रदेश सरकारसम्म पुग्यो। केन्द्रदेखि प्रदेश सरकार हेरफेर हुन पुगे। 1 वर्ष अघि भएको प्रतिनिधि सभा विघटनको निर्णयले देशको राजनीतिमा त उथल पुथल ल्यायो नै, त्यसको असर देशको सर्वोच्च न्यायालयसम्मै पुग्यो। प्रधान न्यायाधीश जबराले राजनीतिक भागभण्डा खोजेको तथा न्यायालयमा भ्रष्टाचार मौलायो भन्दै कानून व्यवसायी प्रधान न्यायाधीशको राजीनामा माग गर्दै दिनहुँ जसो प्रदर्शनमा छन्। न्यायालयको विवाद अझै मत्थर हुन सकेको छैन। 2 पटकसम्म विघटन भएको यस सार्वभौम संसद पुनर्स्थापनाको 8-9 महिना बितिसक्दा पनि यस संसदले बिजनेस पाउन सकिरहेको छैन। संसदमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको नाराबाजी तथा सभामुख र सत्ता पक्षको जबरजस्तीबाट गुज्रिरहेको छ। राजनीतिक दलहरूले यस संसदमा आफ्नो प्रतिशोध पोख्न खोज्दा यति बेला यस संसद अनिर्णयको बन्दी बनेको छ। अहिले 5 महिनाको अवधिमा पटक पटक बसेको संसद बैठकमा सुरुदेखि नै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको नाराबाजी र सत्ता पक्षको जबरजस्तीबाट संसद गुज्रिरहेको छ। विभिन्न निकायका वार्षिक प्रतिवेदन पेश गर्ने र दिवंगत सांसदहरूको निधनमा शोक प्रस्ताव पारित गर्नेमै बैठकहरू सीमित भएका छन्। करिब 1 महिनापछि मक्सिर 28 मा हिउँदे अधिवेशनको पहिलो दिन बसेको संसद पनि कामयाबी बन्न सकेन। अब फेरि संसदको अर्को बैठक पुस 6 गते बोलाइएको छ। यो बीचमा संवादका लागि सार्थक पहल भने भएको छैन। एउटा बैठकबाट अर्को बैठक बीचको समयावधि पनि लामो छ। आफ्नो दल फुटाउन सहयोगी बनेको आरोप सहित एमालेले सभामुख विरुद्ध सदनमै नारा लगाएर विरोध गरेपछि संसदमा अत्यावश्यक काम बाहेक केही गर्न पाएको छैन। हामीले योभन्दा अगाडि पनि संसद अवरुद्ध गर्दै आएका थियौँ। अब हामीलाई रहर थिएन, संसद अवरुद्ध गर्नु हाम्रो बाध्यता हो। यो चाहिँ सबैले बुझ्न जरुरी छ भन्ने लाग्छ। सभामुखलाई पटक पटक सरकारले र सभामुखलाई हामीले पटक पटक संसद अवरुद्ध गरिरहँदा उहाँहरूलाई हाम्रो ध्यानाकर्षण पनि हामीले गराइरहेछौँ कि नेकपा एमाले दलले कारबाही गरेका संसदहरूलाई
प्रवेश गराइरहँदा यो चाहिँ गैर कानुनी हो भनेर हामीले भनिरहँदा सभामुखले यसलाई अब यो भनौँ न नटेरेर जुन आफ्नो तरिकाले संसद चलाइरहनु भएको छ र एउटै केसमा एउटै इस्युमा कसैलाई 24 घण्टा बित्ने बित्तिकै तपाईँको सूचना जारी गर्नुहुन्छ भने कसैलाई चाहिँ पक्षपातपूर्ण व्यवहार गरेर आजका मितिसम्म पनि कारबाहीको सूचना निकाल्नु भएको छैन। त्यसकारणले हाम्रो यो बाध्यता हो रहर हो। यति गम्भीर विषयमा गठबन्धनको सरकार संवेदनशील देखिँदैन, बरु एमालेको अवरोधको कारण देखाइँदैछ। केपी ओलीलाई संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ नै उद्यत हुनुहुन्छ। त्यसकारण आज हामीले 70 वर्ष लडेको 7 दशकको इतिहास चाहिँ ओली जस्ता अहङ्कारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ गराउनुपर्छ समाजमा। त्यसकारण उहाँहरूले त यसको औचित्य आफूले विघटन गरेको असंवैधानिक मात्र होइन आपराधिक क्रियाकलाप संसद विघटन गर्ने, त्यसलाई पुष्टि गर्नको लागि उहाँले संसद चल्न दिनुहुन्न। तर सरकारले चाह्यो भने संसदमा आफ्नो बिजनेस गर्छ। हामीले आवश्यक कानुनहरू निर्माण गर्न पर्ने, आवश्यक नीति लिन पर्ने ठाउँमा चाहिँ सरकारले आफ्नो स्टेप चाहिँ लिन्छ। संसदलाई प्रक्रियामा लैजान छाडेर सरकार भने भएका विधेयक पनि फिर्ता लिन थालेको छ। सरकारले 2075 सालमा संसद सचिवालयमा दर्ता भएको संघीय निजामती सेवा विधेयक र रेलवे विधेयक गत असोज अन्तिममा फिर्ता लिइसकेको छ। नागरिकता लगायत कैयौं विधेयक संसदमा छलफल हुन नपाउँदा निष्क्रिय भएका छन्। विधेयक निष्क्रिय भएसँगै प्रतिनिधि सभाका विभिन्न समितिहरूमा भएको छलफल खेर गएको छ भने आगामी दिनमा यी विधेयकहरूलाई पुनः सुरुवातकै बिन्दुबाट सुरु गर्नुपर्ने बाध्यता छ। सरकारकै नेतृत्वकर्ता नेपाली कांग्रेसको महाधिवेशन चलिरहेकै बेला हिउँदे अधिवेशन बोलाइनुलाई विभिन्न कोणबाट हेरिएको छ। संसदमा एमसीसी पारित गर्नका लागि जोडतोडका साथ संसद सुरु गरिएको कतिपयको बुझाइ छ। अर्कोतर्फ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध महाअभियोगको चर्चा पनि चलेकै छ। खैर संसद बोलाइनुको उद्देश्य जे सुकै होस्, एमालेको अवरोधले संसद अनिर्णयको बन्दी बनिरहेको छ। संसदमा देखिएको गतिरोध अन्त्य गर्न तथा एमसीसीको विषयमा छलफल गर्न प्रधानमन्त्री देउबाले आइतबार आह्वान गरेको सर्वदलीय बैठकमा एमालेले सहभागिता नजनाउँदा सर्वदलीय बैठक पनि अर्थहीन बन्न पुग्यो। संसदमा प्रतिपक्षको रवैयाका कारण एमसीसी निर्णय के होला निकै चासोका साथ हेरिएको छ। एमसीसी बारे उचित निर्णय लिनुपर्ने अमेरिकाको दबाव र गठबन्धन भित्र पनि एमसीसी को विषयमा मतभेद हुँदा प्रधानमन्त्री देउबा संकटमा छन्। सदनको काम अध्यादेशबाट गर्ने तर कानून निर्माणमा ध्यान नदिँदा यसले संसदको भूमिका खुम्चिँदै जाने खतरामा परेको देखाउँछ। एमालेले आफ्नो प्रतिशोध सदनमा पोख्न खोज्दा पनि संसद अनिर्णयको बन्दी बनिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा संसदमा एमसीसी टेबल गराउने मनसायमा छन्, तर सत्ता गठबन्धनका नेताहरू भने सहमत देखिँदैनन्। प्रतिपक्षी दल एमालेले आफ्नो धारणा सार्वजनिक गरेको छैन। गत मंसिर 28 गते संसदको हिउँदे अधिवेशन हुने लाग्दा आम मानिसलाई चासो थियो संसदमा के होला। सरकारले एमसीसी संसदमा लैजान्छ भन्ने अनुमान धेरैले गरेका थिए। आशंका पनि थियो कि सत्ता गठबन्धनमा कुरा मिलेको छैन, कसरी टेबल होला। एमसीसी का बारेमा सरकार संसदमा मात्रै होइन बाहिर पनि पक्ष र विपक्षमा मत विभाजन छ। यसका पक्ष र विपक्षमा भइरहेका बहस विरोध वा समर्थनलाई हेर्दा एमसीसी सरकारले सजिलै अगाडि बढाउँछ जस्तो देखिँदैन। उक्त दिन पनि यसै भयो। सरकारले संसदमा एमसीसी टेबल त गरेन नै, बरु संसद बाहिर रहेका दलहरू अगाडि नबढाउन भन्दै संसद भवन घेराबन्दी गरे। एमालेले पहिले नै संसद अवरोध गर्ने बताइसकेकोले उक्त दिन पनि त्यस्तै भयो। भित्र एमालेको नाराबाजी, बाहिर संसदमा नरहेका दलहरूको एमसीसी पास नगर्न खबरदारी।
एमसीसी नेपाललाई कब्जा गर्ने अमेरिकी षड्यन्त्र भएको संसद बाहिर रहेका आन्दोलनकारी दलहरूको दाबी थियो। एमसीसीलाई हेर्ने मामिला दलहरू विभाजित हुँदा प्रधानमन्त्री भने जसरी पनि पारित गर्नुपर्ने पक्षमा छन्। प्रधानमन्त्री दल सम्बद्ध नेताहरू एमसीसी बाहिर गरिएको षड्यन्त्र जस्तो नभएकाले यसलाई आर्थिक विकासमा प्रयोग गर्न सकिने बताउँछन्। एउटासँग सही गरिसकेपछि सरकारले विधिवत रूपमा म चाहिँ संसदबाट पास गराउँछु भनेपछि पास हुने नहुने कुरा संसदको कुरा भयो, सांसदको कुरा भए। त्यो संसदमा राख्न नदिने पनि कुरा अनुचित भयो। नम्बर 1, संसदमा राखिसकेपछि पास र फेल गर्ने कुरा त सांसदको अधिकारभित्रको कुरा हो, हैन? अब त्यसमा पोलिटिकल पार्टीहरूले मोबिलाइज गरेर तिम्रो हाम्रो साथीहरूले भोट दिन्नन् भने दिँदैन, नदियो भने अमेरिकाले पनि चित्त बुझाउँछ। किनभने नेपालको संसदले चाहिँदैन भन्यो भन्छ, फिर्ता जान्छ। अब हामीले के गर्ने? हामीले पनि के गर्ने कुरा भएन, हैन? त्यसकारणले गर्दाखेरि सारा विवेक संसदमा छोडिदिनुपर्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हालकै अवस्थामा एमसीसी पारित हुन नसक्ने पक्षमा छन्। प्रचण्डले एमसीसीका केही बुदालाई संशोधन गरेर पारित गर्नुपर्ने बताउँदै आएका छन्। प्रधानमन्त्रीले आइतबार सर्वदलीय बैठक डाकेर एमसीसी बारे छलफल गरेका थिए। उक्त बैठकमा सहभागी भएका केही राजनीतिक दलले एमसीसी देशकै लागि घातक भएको बताएका छन्। दफा 6.8 मा एमसीसी को कारण नेपाललाई हानि नोक्सानी भएमा, नेपाली जनताको मृत्यु भएमा कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। त्यसमा एमसीसी को हैसियत भनेर एमसीसी को विरुद्ध कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। यो पनि अमेरिकाको नेपाललाई नौ उपनिवेश बनाउने हो। केही महिना प्रधानमन्त्री देउवाले आफू र माओवादी अध्यक्ष प्रचण्डले एमसीसी सम्झौता पारित गर्छौं भनेर अमेरिकालाई पत्र पठाएका छौं भन्ने अभिव्यक्ति दिँदा स्वयं सत्ता गठबन्धनमै यसको विरोध भएको थियो। प्रतिपक्षी दल नेकपा एमाले एमसीसी को विषयमा गुपचुप छ। सरकारको औपचारिक भनाइपछि मात्र एमसीसी को विषयमा बोल्ने भन्दै प्रतिपक्ष पन्छिरहेको छ। तर विगत 1 दशक यताको छलफल र सम्झौतालाई नियाल्ने हो भने सरकारले कुनै न कुनै रूपमा यस सम्झौताको पक्षमा काम गर्दै आएका छन्। साना कम्युनिस्ट पार्टी, स्वयं सत्तारूढ दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीमा भने यसका बारेमा मतभेद कायमै छ। एमसीसी को सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुन्छ भनेर लेखिएको छ। यसको अर्थ नेपालको संविधान कानुन काम छैन भनेर लेखिएको हुनाले यो पनि नेपालको सार्वभौमिकतामा हस्तक्षेप हो। अर्को अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने मस्ट भनेर लेखिएको छ। यसको अर्थ नेपाल स्वतन्त्र र सार्वभौम देश होइन, भारतको प्रदेश जस्तो हो भनेर यो सम्झौताले व्याख्या गर्न खोजेको छ। त्यसकारण यो एमसीसी सम्झौता खारेज हुनुपर्छ। एमसीसी बारेमा विभाजित दल र समाजलाई हेर्ने हो भने सरकार आशंका उब्जिएका प्रश्नहरूको जवाफ नदिई अगाडि बढाउन सक्दैन। एमसीसी संसदबाट पास गर्नै पर्ने र अन्य केही प्रावधानहरूले यस प्रतिको आशंकालाई बढाएको छ। तर विगत 1 दशकलाई हेर्ने हो भने सरकारले कुनै न कुनै रूपमा यस सम्झौताको पक्षमा काम गर्दै आएको प्रष्ट हुन्छ। संसद विघटनले राज्यका 3वटै अंग राजनीतिक दल, संवैधानिक निकायहरू र अन्य क्षेत्रमा अस्थिरताको बीजारोपण गर्यो। त्यस यता कार्यपालिका र व्यवस्थापिकामा अस्थिरता बढेको छ भने न्यायपालिकामा अराजकता चुलिएको छ। आम निराशा र अन्योलताको ग्राफ उकासिएको छ। मुलुकमा उत्पन्न अस्थिरता, अन्योलता र अराजकताको जड पुष 5 को घटना नै हो। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।